काठमाडौँको तीनकुनेको सामूहिक हत्या प्रकरणमा थप एकजना पक्राउ। सीसीटीभीमा देखिएकै व्यक्तिले 4 जनाको हत्या गरेको प्रहरीको निष्कर्ष। 61 किलो सुन तस्करी प्रकरणमा संलग्न विरुद्ध सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्दै नेपाली कंग्रेसमा कोइराला दाजुभाइ शेखर कोइरालाले प्रचण्डको विकल्प खोज्दै शशाङ्क कोइराला भन्ने गठबन्धन 5 वर्षै जाने दाबी। गठबन्धनमा समस्या छ तर सरकार ढल्दैन भन्दै नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको जिकिर। काण्ड र महाकाण्डबारे प्रधानमन्त्रीलाई पत्र। उच्च तहका नेतालाई उन्मुक्ति दिएकोमा मानवाधिकारवादीहरूको आपत्ति। बालबालिकासँग राष्ट्रपति रामचन्द्र पौडेलले भने बाल्यकालमा घोडा चढेर पौडी खेलेकाले अहिलेसम्म स्वस्थ छु। 34 जनाको माफी मिनाहाको आधार के हो भन्दै राष्ट्रपति कार्यालयले गृह मन्त्रालयलाई सोध्यो प्रश्न। चिनी चामल लगायतका अति आवश्यकीय खाद्य व्यवस्थाको अभाव हुन नदिन सरकारलाई संसदीय समितिको निर्देशन। बेरुजु फर्चौटलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेमा सांसदहरूको जोड। मापदण्ड विपरीतका एलपी ग्यास बिक्री भइरहेकोमा नेकपा एमालेका सचिव योगेश भट्टराईले गराए ध्यानाकर्षण। राष्ट्रपति रामचन्द्र पौडेलले पठाए स्वर्गीय सुभाष नेमवाङको परिवारलाई समवेदना सन्देश। नेमवाङ निवासमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको समवेदना पत्र। नेपालको शान्ति प्रक्रियामा उहाँको भूमिका महत्त्वपूर्ण रहेको दावी। नेमवाङको परिवारलाई समवेदना दिन एकैसाथ पुगे नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र एमालेका महासचिव शङ्कर पोखरेल। कोशीमा पहिचान पक्षधरले नयाँ पार्टी खोल्दै नीति र नेतृत्वमा अलमल भएको जानकारी। गोपाल किराँतीदेखि महेन्द्र लावतीसम्म नेतृत्वको दावेदार। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च विलय गराउन कुमार लिङ्गदेन भएनन् तयार। सिंहदरबारमा आगो लगाउँछु भन्नेलाई 4-5 लाख लाइक आएकोमा कंग्रेस नेता अर्जुन नरसिंह केसीको चिन्ता। आज तीजको दरखाने दिन सँगै तीज पर्व सुरु। थारू समुदायमा अठवारी पर्वको रौनक। लुम्बिनी प्रदेश सरकारले दियो सार्वजनिक बिदा। तीजको समयमा पशुपति मन्दिर वरपर मासु र मदिरा निषेध गरिने। पछिल्लो 5 वर्षमा नेपाल लगायत विभिन्न देशबाट बेचबिखनमा परेका 1600 जनाको उद्धार गरिएको प्रहरीको भनाई। चिकित्सकमाथि कुटपिट भएको विरोधमा आकस्मिक बाहेकका सेवा बन्द। आन्दोलन र चिकित्सक र सरकारी टोलीबीच वार्ता जारी। अमेरिकाबाट पोखरा र बेरगञ्ज पठाएको पार्सलमा गाँजा भेटियो। बाँकेको राप्ती सोनारी गाउँपालिकाको नयाँ गाउँ नजिकै सडक किनारमा विस्फोट। द्वन्द्वकालीन माइन भएको अनुमान। शरद ऋतुमा हिमाल आरोहणका लागि 339 जनाले अनुमति लिए। गोर्खाको मनासलु धेरैको रोजाइमा पर्यो। पर्यटकको आकर्षण केन्द्र बन्दै मनाङ। विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर बनाउने प्रावधान सच्याउन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको माग। कुखुराको मासुको मूल्य किलोमै 30 रुपैयाँ बढाइयो। निर्देशक झरना थापा भन्छन् मेरा लागि बक्स अफिस भन्दा दर्शकको रेस्पोन्स महत्त्वपूर्ण हो। ग्राउन्डेड भएको 3 महिनापछि इन्जिन मर्मतका लागि नेपाल वायु सेवा निगमको जहाज इजरायल पठाइँदै। 42 अङ्कले घटेर शेयर बजार रातामै देखियो। 2 अर्ब 2 करोड रुपैयाँको शेयर कारोबार। मुद्दती निक्षेपको ब्याज दर 11.358% सम्म 8 बैंकले बढाउँदा 8 वटैले घटाए। पोखराको पर्यटन विकासमा एडीबीको 7 अर्ब अनुदान। एडीबी कार्यकारी निर्देशक र मेयर धनराज आचार्य बीच भेटवार्ता। ब्राजिलमा विमान दुर्घटना 14 जनाको ज्यान गयो। पोखरामा 5 लाख पुरस्कार राशिको फुटसल प्रतियोगिता हुने। विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउने। भारोत्तोलन खेलाडी सागरले पनि वर्ल्ड च्याम्पियनशिपमा बनाए राष्ट्रिय कीर्तिमान। र इङ्ग्लिस प्रिमियर लिगमा टोटनह्यामसँग शेफिल्ड युनाइटेड पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। तीनकुनेमा सामूहिक हत्या प्रकरणमा प्रहरीले थप 1 जनालाई पक्राउ गरेको प्रसङ्गबाट। काठमाडौँको तीनकुनेमा शुक्रबार राति भएको सामूहिक हत्यामा संलग्न थप 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 1 जनालाई पक्राउ गरेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। यद्यपि प्रहरीले पक्राउ परेको नाम र घटनाको कारण सार्वजनिक गरेको छैन। तीनकुने स्थित दिव्य समिल भित्र धारिलो हतियार प्रहार गरेर हत्या गरिएको अवस्थामा एकै परिवारका 304 जनाको शव भेटिएको थियो। मारिनेमा दोकलाखा घर भई करिब 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती सुभद्रा वाइबा र कुमारकी आमा 75 वर्षीय सुमित्रा भुजेल
भुजेल र मोरङ घर भएका करिब 19 वर्षीय नवीन राई रहेको जनाइएको छ। उनीहरूको शरीरका विभिन्न ठाउँमा धारिलो हतियार प्रहार भएको गहिरो चोट रहेको थियो। प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी दीपक थापाका अनुसार राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा पक्राउ गरिएको थियो। प्रहरी स्रोतका अनुसार राई राति मिलभित्रै बसेका थिए। प्रहरी अधिकृतहरूका अनुसार उनी राति करिब 12:30 बजे आफै ट्याक्सी चढेर तिनकुने स्थित प्रहरी वृत्त नयाँ बानेश्वर पुगेका थिए। घटनास्थलबाट हडबडाउँदै सडकमा निस्केका राईले ट्याक्सी भेटेपछि तिनकुने प्रहरी चौकीमा पुर्याइदिन भनेका थिए। पछि उनी नै शङ्काको घेरामा परेको जनाइएको छ। यसैबीच काठमाडौँको गैरी गाउँमा भएको सामूहिक हत्या एकै व्यक्तिले गरेको निष्कर्ष प्रहरीले निकालेको छ। आइतबार पक्राउ परेका व्यक्ति एक्लैले घटनामा जिम्मेवार रहेको ठहर गरिएको छ। घटनाको सीसीटीभी क्यामेरामा कैद भएका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। उनले नै सबैको हत्या गरेको देखिएको काठमाडौँ प्रहरी परिसर स्रोतले जनाएको छ। यसअघि अपराध अनुसन्धान महाशाखाले घटनाको जानकारी गराउनै गएका दिपेन्द्र राईलाई पक्राउ गरेर राखेको थियो, तर उनको घटनामा संलग्नता नदेखिएको परिसर स्रोतले दावी गरेको छ। परिसरले आरोपीलाई सार्वजनिक गर्ने तयारी गरेको छ। दिव्य तमिलमा शुक्रबार मध्यराति एकै परिवारका 3 सहित 4 जनाको हत्या भएको थियो। उक्त घटनामा दोलखा घर भएका अन्दाजी 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल र आमा सुभद्रा भुजेलको धारिलो हतियार प्रयोग गरी हत्या भएको हो। काठमिलमा कुमार श्रीमतीसँग बस्दै आएका थिए। सुभद्रा केही दिन अघि श्राद्ध गर्न आएकी थिइन्। घटनामा मोरङका अन्दाजी 20 वर्षीय नवीन राई पनि मृत भेटिएका छन्। उनी त्यहाँको कामदार नभएको पाइएको छ। झण्डै 61 किलो सुन तस्करी प्रकरणमा संलग्न विरुद्ध काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। सिआइबीले झण्डै 61 किलो सुन तस्करी प्रकरणमा 50 जना विरुद्ध मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। सिआइबीले कारबाहीका लागि सिफारिस गरिएका मध्ये 18 जना फरार छन्। तस्करहरू विरुद्ध संगठित अपराध, सुन चोरी पैठारी, राष्ट्र बैंक ऐन, नेपाल नागरिकता ऐन, राहदानी ऐन, अध्यागमन ऐन अनुसार कारबाही चलाउनु पर्ने सिआइबीको सुझाव छ। अहिलेसम्म पक्राउ परेका मध्ये 9 जना विदेशी नागरिक छन्। सिआइबीले गएको बुधबार आफ्नो रायसहितको प्रतिवेदन जिल्ला सरकारको वकिलको कार्यालयलाई बुझाएको थियो। सिआइबीले पछिल्लो 11 महिनामा 3 अर्ब 50 करोड रुपैयाँको 363 किलो सुन तस्करी गरी नेपाल ल्याइएको प्रतिवेदनमा उल्लेख गरेको छ। सिआइबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने जनाएको छ। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसभित्र इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको विकल्प खोज्दा डाक्टर शशाङ्क कोइराला 5 वर्ष गठबन्धन निरन्तरताको पक्षमा देखिनु भएको छ। गठबन्धन दलहरूबीच आलोपालो सहमति भएर पहिलो कार्यकाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेका बेलामा नेता कोइरालाले यही सरकारले 5 वर्ष निरन्तरता पाउने संकेत गर्नुभयो। इतर पक्षमा रहनुभएका अधिकांश नेताहरू सरकारकै कारण अराजकता बढेको निष्कर्षसहित विकल्प खोज्नुपर्ने पक्षमा रहनु भएको छ। शेखर सहित महामन्त्री गगन थापा सहित इतर पक्षका अधिकांश नेताहरू सरकारको विकल्प खोज्नुपर्ने पक्षमा वकालत गर्न थालिसक्नु भएको छ। यद्यपि पार्टीमा अहिलेसम्म सभापति शेरबहादुर देउवाको निर्णय नै हावी हुने भए पनि नेताहरूले सरकारको विकल्प खोज्न आन्तरिक रूपमा दबाव बढाइरहेका छन्। सरकार असफल भई कांग्रेसलाई हानि हुने निष्कर्षसहित इतर पक्ष प्रचण्ड सरकारप्रति आक्रामक बनेको छ। पछिल्लो समय सभापति देउवा निकट रहेको चर्चा चलिरहेका बेलामा नेता कोइरालाले अहिले सरकार परिवर्तनको सम्भावना नरहेको बताउनुभयो। आइतबार चितवन पुग्नुभएका कोइरालाले सत्ता गठबन्धनमा सामान्य खटबट भएको स्वीकार गर्दै भन्नुभयो, मेरो दृष्टिकोणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 5 वर्षसम्म जान सक्छ। मलाई त्यस्तो लाग्छ। सरकारको स्थायित्व भए मात्रै देशको विकास सम्भव हुन्छ, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्ड साधारण व्यक्ति नभएको समेत उहाँले विश्लेषण गर्नुभयो। उहाँले पछिल्लो तिक्तताको कारणले माओवादी फेरि एमालेसँग मिल्न जान सक्ने अवस्था नभएको भन्दै अहिलेको गठबन्धनलाई अगाडि बढाउनुको विकल्प नभएको बताउनुभयो। त्यसो त पछिल्लो समय देउवासँग नजिकिरहनुभएका कोइरालाले आफू 15औं महाधिवेशनमा संस्थापन पक्षबाट सभापतिको उम्मेदवार हुन सक्ने बताउँदै आउनु भएको छ। देउवाले अर्को कार्यकाल आफू नउठ्ने घोषणा गरेपछि कोइराला परिवारबाट शशाङ्कलाई अगाडि सार्ने चर्चा छ। शशाङ्क मार्फत कोइराला परिवारलाई पार्टी नेतृत्व हस्तान्तरण गर्दा तल्लो तहसम्म कार्यकर्ता वृत्तमा पनि सकारात्मक सन्देश प्रवाह हुने देउवाले बुझाइराखेको नेताहरू बताउँछन्। यद्यपि संस्थापन र इतर पक्षलाई नै विश्वासमा लिएर 15औं महाधिवेशनमा सर्वसम्मत सभापति बन्नका लागि शेखरले केही समय पर्ख र हेरको नीति बनाएका थिए। तर देउवाले शशाङ्कलाई नछाड्ने संकेत पाएपछि शेखर आफ्नो समूह बलियो बनाउनतिर लागिसकेका छन्। 14औं महाधिवेशनमा पावर शेयरिङमा कुरा नमिलेपछि उनीहरू अलग अलग भएका थिए। शशाङ्कले अप्रत्यक्ष रूपमा देउवालाई सघाउनु भएको हो। पार्टीका नेताहरूबीच प्रचण्ड सरकार बारे दुईधार हुँदा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले तत्काल सरकार परिवर्तनको सम्भावना नभएको प्रस्ट्याइसक्नु भएको छ। नेताहरूबीच यो विषयमा दुईधार भएर केन्द्रीय समितिको बैठकमा समेत कुरा उठाउने तयारी गरिरहेको बेलामा देउवा भने बोल्नु भएको छैन।
नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभाका सांसद विमलेन्द्र निधिले गठबन्धन सरकारमा समस्या रहे पनि सरकार ढल्ने सम्भावना नरहेको बताउनु भएको छ। उहाँले धेरै दल मिलेर सरकार बनेकाले समस्या हुनु स्वाभाविक रहेको पनि बताउनुभयो। गठबन्धनको सरकार छ, चल्दैछ। नेपाल प्रेस युनियनले आइतबार जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाली कांग्रेसका नेता निधिले भन्नुभयो, गठबन्धनमा समस्या छ, पूर्व सहमति अनुसार नै गठबन्धनको सरकार अगाडि बढ्नुपर्छ उहाँको भनाइ छ। उहाँका अनुसार सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालपछि नेकपा यसका अध्यक्ष माधुकुमार नेपाल र कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने पूर्व सहमतिमा गठबन्धन दल अडिग रहनुपर्छ। दाहाल समाजवादी मोर्चा बनाएर सक्रिय भएको र कांग्रेस एमाले मिलेर सरकार बनाउने अड्कलबारे सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा कांग्रेस नेता निधिले भन्नुभयो, राजनीतिमा मोर्चाबन्दी गर्नु स्वाभाविक हो, दलीय गतिविधि गर्दैमा आत्तिनुपर्ने अवस्था होइन। कांग्रेस एमाले मिलेर सरकार बनाउने कुरा गलत हो, कुनै सम्भावना छैन। उहाँले नेपालमा राजनीतिक स्थिरता पेचिलो देखिएको पनि संकेत गर्नुभयो। संसद र सरकार दुवैमा राजनीतिक स्थिरता हुनुपर्छ। निधिले भन्नुभयो, त्यो देखिँदैन। हाम्रो मान्यता संसद पूर्ण अवधिसम्म चल्नुपर्छ भन्ने हो, यसलाई नै राजनीतिक स्थिरता भनिन्छ उहाँको भनाइ छ। कांग्रेस नेता निधिले असोजको 8 गते राष्ट्रपति रामचन्द्र पौडेल जनकपुर भ्रमणमा आउन लागेको समेत जानकारी दिनुभयो। उहाँले यसअघि मौसम प्रतिकूलताले रोकिएको राष्ट्रपति पौडेलको जनकपुर भ्रमणको टुङ्गो लागेको जानकारी दिनुभएको छ। काण्ड र महाकाण्डमा उच्च तहका नेताहरूलाई उन्मुक्ति दिएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मानवाधिकारवादीहरूले पत्र पठाएका छन्। मानवाधिकारवादी एवं नागरिक अगुवा निलम्बर आचार्य, सूर्यनाथ उपाध्याय, सूर्यप्रसाद श्रेष्ठ, सुशील प्याकुरेल र कनकमणि दीक्षितले प्रधानमन्त्री प्रचण्डलाई पत्र पठाएका छन्। उनीहरूले संयुक्त रूपमा प्रधानमन्त्रीलाई पठाएको पत्रमा भनिएको छ, शरणार्थी काण्ड, ललिता निवास काण्ड र सुन तस्करी काण्ड जस्ता देशलाई कलङ्कित पार्ने उच्च तह संलग्न प्रकरणहरूको अनुसन्धान र दोषीमाथि कारबाहीको प्रक्रिया सुरु हुँदा केही आशा पलाएको थियो। तर यता सार्वजनिक रूपमा तथ्य प्रमाणसहित उल्लेखित भ्रष्टाचारमा उच्च राजनैतिक तहको हात रहेका तथ्यहरू प्रकाशमा आएकोमा अनुसन्धान र कारबाहीले गलत मोड लिएको देख्दा हामी अत्यन्त चिन्तित छौँ भनिएको छ। कानुन नमान्ने, कानुनभन्दा माथि रहने वर्ग निर्माण भइरहेको स्थितिमा त्यसलाई रोक्ने केही काम हुन्छ कि भन्ने आशाको धिपधिपी दियो निब्ला कि भन्ने लागेपछि बाध्य भएर पत्र लेखेको उनीहरूले उल्लेख गरेका छन्। यो निश्चित छ, यस्ता विशाल काण्ड प्रभावशाली पदाधिकारी र पहुँच भएका व्यक्तिहरूको स्वीकृति बिना सम्भव हुँदैन। अपराधिकतालाई नै प्रश्रय दिने नेतृत्व भयो भने मुलुक बलियो बन्दैन, विकास हुँदैन, न्याय हुँदैन, राष्ट्रिय स्वाधीनता पनि सुदृढ बन्दैन पत्रमा भनिएको छ। अहिले आएर कानुन पनि अपराधिकतालाई उन्मुक्ति दिने बन्न थाल्दा हामी सशङ्कित र खिन्न भएका छौँ। फौजदारी संहिता राजनीतिमा लाग्दा गरेको अपराधमा उन्मुक्तिको प्रस्तावले हाम्रो समाजलाई दण्डहीनताको केन्द्र बनाउनेछ। टिकापुर माफी काण्ड जस्तै राजनीतिको उपज हो भनेर भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले घोडा चढी र पौडी खेल्नु आफ्नो बाल्यकालको शौक रहेको बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय बाल दिवसको अवसरमा राष्ट्रपतिसँग बालबालिका विषयका शीतल निवासमा आइतबार आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले आफ्नो बाल्यकालको अनुभव सुनाउँदै यस्तो बताउनु भएको हो। उहाँले पौडी र घोडा चढीले मान्छेलाई स्वस्थ बनाउन सहयोग पुग्ने बताउनु भयो। पौडी र घोडा चढीले मलाई अहिलेसम्म स्वस्थ रहन सहयोग पुर्याएको छ। राष्ट्रपति पौडेलले भन्नुभयो, अहिले त स्विमिङ पुल छन्, त्यसैमा पौडी खेल्छन्। हाम्रा पालामा त सानो पोखरी, आहाल र खोलामा पौडी खेल्न पर्दथ्यो। म पनि खोला र सानो पोखरी देखेँ कि हाम फालिहाल्ने गर्दथे। उहाँले आफ्नो पालाका बालबालिकाहरू नितान्त प्रकृतिसँग भिजेर हुर्किएको बताउनुभयो। बालबालिकाको जीवन सबैभन्दा निर्धक्कको र चिन्ता रहित अर्थात् शोक न सुर्ता भोग न भकारीको रहने गरेको स्मरण गर्नुभयो। राष्ट्रपति पौडेलले महाकवि देवकोटाको कविता स्मरण गर्दै आफू फेरि बालक बन्न पाए हुन्थ्यो भन्ने रहर पलाएको बताउनुभयो। उहाँले अहिलेको बालबालिका भन्दा आफ्नो पालाका बालबालिकाको जीवन फरक रहेको स्मरण गर्दै त्यसबेला धानको कुनियो, बिटा र भक्कारीमा लुकामारी खेलेको, गाईबस्तु चराउन गएको, भात पकाई खेल्ने गरेकाले हिलो मैलो र धुलोमा खेल्दै प्राकृतिक तवरले बिताएको बताउनुभयो। राष्ट्रपति पौडेलले हिजोको भन्दा आजको रहनसहन र जीवनस्तर बदलिएकाले अहिलेका बालबालिकाको कुरा सुन्दा परिपक्व र विचारमा सचेत रहने गरेको पाएको बताउनुभयो। तर पनि अहिलेको आधुनिक समयमा बालबालिकाको लागि शिक्षा र सुविधा अझै पर्याप्त र गुणस्तरीय हुन नसकेको भन्दै उहाँले सर्वाङ्गीण विकासका लागि सरकारले अझै धेरै काम गर्न आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रपति कार्यालयले संविधान दिवसका दिन 34 जनालाई माफी मिनाहा दिनुपर्ने आधार स्पष्ट लेखेर पठाउन गृह मन्त्रालयलाई भनेको छ। साथै माफी मिनाहाका लागि प्रस्ताव गरिएका 34 जनाकै व्यक्तिगत विवरण पनि राष्ट्रपति कार्यालयले माग गरेको छ। गृह मन्त्रालयले संविधान दिवस असोज 3 गतेको अवसरमा 34 जनालाई माफी मिनाहाका लागि राष्ट्रपति कार्यालयमा सिधै सिफारिस गरेको छ। तर कानुनमा भएको सामान्य छिद्रको प्रयोग गर्दै कानुन विपरीत गम्भीर प्रकृतिका अपराधमा सजायका लागि फैसला भएका तर पक्राउ नपरेका 34 जनालाई माफी मिनाहाका लागि सिफारिस गरिएको भन्दै राष्ट्रपति कार्यालयले त्यसको स्पष्ट आधार माग गरेको छ।
संविधान दिवसको अवसर पारेर विभिन्न काण्डमा दोषी देखिएका 34 जनालाई माफी दिने गरी गृह मन्त्रालयले 5 दिन अघि राष्ट्रपति समक्ष प्रस्ताव पेश गरेको थियो। अधिकांश ज्यान मुद्दा, तस्करी, सहकारी, ठगी लगायतका मुद्दामा सजाय तोकिएका व्यक्तिहरू छन्। मुलुकी फौजदारी अपराध संहिता ऐन 2074 को मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 159 बमोजिम उनीहरूको माफी मिनाहाको प्रस्ताव गरिएको गृह मन्त्रालय स्रोतले बताएको छ। संहिताको दफा 159 मा सजाय माफी दिन सकिने व्यवस्था रहेको छ। 159(1) मा भनिएको छ, अदालतको फैसला बमोजिम देखिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुलतवीमा राख्न, परिवर्तन गर्न वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ। सजाय पाएका व्यक्तिले माफी मिनाहाका लागि गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्ने व्यवस्था छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, 1 बमोजिम निवेदन दिँदा जुन अदालतको फैसलाबाट निवेदकले सजाय पाएको हो सो अदालतको फैसलाको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। तर मन्त्रालयले सिफारिस गर्दा त्यस्तो फैसलाको प्रतिलिपि पनि संलग्न नरहेको स्रोतले बताएको छ। गृह मन्त्रालयले 2 तरिकाले माफी मिनाहाका लागि नाम सिफारिस गर्छ। पहिलो, कारागारमा कैद भुक्तान गरिरहेकाहरूको चालचलन हेरेर माफी मिनाहाको सिफारिस गरिन्छ भने दोस्रो भनेको सजाय तोकिएको तर कैद भुक्तानी नगरेकाहरूको हकमा गृहबाट सिधै प्रस्ताव जान्छ। अहिले पठाइएका 34 जना दोस्रो प्रकृतिका हुन्। मन्त्रालयले पठाएको सिफारिसमा माफी दिनुपर्ने कुनै कारण पनि नखुलाइएको स्रोतले जनाएको छ। कैद भुक्तान गरेकाहरू मध्येबाट भने कारागार व्यवस्थापन विभागले यस वर्ष 800 जनालाई माफी मिनाहाको सिफारिस गरेको थियो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 670 जनाको कैद माफी गर्ने निर्णय गरेको थियो। त्यसमध्ये कसैको 50% र कसैको 60% कैद मिनाहा गर्ने प्रस्ताव आएको छ। त्यस बारेमा निर्णय भइसकेको छ। यो प्रस्ताव मन्त्री परिषदको भएकाले राष्ट्रपतिले स्वतः सदर गरेको जनाइएको छ। गृह मन्त्रालयबाट सिधै माफी मिनाहाको प्रस्ताव पेश भएका 34 जनाको हकमा भने राष्ट्रपति कार्यालयले त्यसको आधार र व्यक्तिगत विवरण झिकाउन खोजेको जनाइएको छ। संसदीय समितिले चिनी, चामल, गहुँ लगायतका अति आवश्यकीय खाद्यवस्तुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले दशैं, तिहार जस्ता चाडपर्वलाई ध्यानमा राखेर अति आवश्यक खाद्यवस्तुहरूको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको हो। त्यसैगरी बैठकले अति आवश्यकीय खाद्यवस्तुहरूको बिक्री वितरण सुलभ मूल्यमा गर्नका लागि पनि सरकारलाई सचेत गराएको समितिका सभापति अब्दुल खानले बताउनु भएको छ। समितिले बजारको माग अनुसार मूल्य वृद्धि करमा पुरै छुट हुने गरी अति आवश्यकीय खाद्यवस्तुको आयात गर्ने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको माग सम्बोधन हुने गरी तत्काल सहमति दिन पनि अर्थ मन्त्रालयको ध्यानाकर्षण गराएको छ। त्यसैगरी समितिले दशैं, तिहार, छठ जस्ता चाडपर्वलाई लक्षित गरेर बजार अनुगमनलाई सभापति खानको नेतृत्वको 4 सदस्यीय समिति पनि बनाउने भएको छ। उपभोक्ताहरूलाई चाडपर्वका बेला खाद्यवस्तुको अभाव हुन नदिन र कालाबजारी नियन्त्रण गर्न पनि सो समिति बनाउने निर्णय गरिएको सभापति खानले बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले चाडपर्वका बेला आम उपभोक्तालाई सहज र सुलभ ढङ्गले अति आवश्यकीय वस्तुहरूको व्यवस्था मिलाउन सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य रमा कोइराला पौड्यालले सरकारवाला सबै निकायले चाडपर्वका बेला जनतालाई सुलभ र सहज ढङ्गले आवश्यक वस्तुहरूको व्यवस्था मिलाउने काममा लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। कोइरालाले सरकारले चाडबाडका बेला नागरिकलाई सुलभ मूल्य वस्तुहरूको आवश्यक व्यवस्था मिलाउन भन्सार छुट गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटाले अवैध नाकाहरूबाट कारोबार भएकाले देशको राजस्व चुहावट भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य बास्कोटाले अवैध नाकाहरूबाट कारोबार भइरहेकाले देशको राजस्वमा चुहावट आएको बताउनुभयो। उहाँले वैध नाकाहरूबाट कारोबार कम भइरहेको उल्लेख गर्नुभयो। सानातिना नाकाहरूबाट माल सामान व्यापक रूपमा आइरहेको र तस्करी मौलाइरहेको उहाँको भनाइरहेको छ। उहाँले सार्वजनिक जमिनहरू पनि मिचिरहेको भन्दै त्यसतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले ठेक्का लगाएर निर्माण व्यवसायीहरूलाई पैसा नदिने र आयोजनाको म्याद र लागत बढाउने व्यतिथिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले एलपी ग्यास नियमावली 2065 का अनुसार ग्यास सिलिन्डर 14.2 केजी मात्र हुनुपर्ने प्रावधान भए पनि पछिल्लो समय ग्यास कम्पनीहरूले 450 केजीसम्मका ग्यास सिलिन्डरहरू बिक्री गरिरहेको भन्दै यसतर्फ समितिले चासो लिनुपर्ने बताउनुभयो। ग्यासको अनाधिकृत बिक्री वितरणलाई रोक्नुपर्ने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमले भ्रष्टाचार श्रृङ्खलाबद्ध रूपमा भइरहेको र प्राकृतिक स्रोत साधनको पनि व्यापक दोहन भएको भन्दै लेखा समितिले यसतर्फ गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले कित्ताकाट रोकेको बेलामा पनि कित्ताकाट गरेर अर्बौंको भ्रष्टाचार भएको भन्दै यसतर्फ पनि समितिको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले धेरै वर्षदेखि थाँतिरहेको बेरोजु फर्स्योटलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले त्यसका लागि वार्षिक कार्ययोजना बनाउनु पर्ने उल्लेख गर्नुभएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले सार्वजनिक लेखा समितिले बनाउने उपसमितिले गर्ने कामको प्रकृतिको आधारमा हुनुपर्ने बताउनुभयो। उहाँले दलहरूलाई भागबण्डा गर्नका लागि मात्र उपसमिति नबनाई आवश्यकताको आधारमा बनाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले ग्यास सिलिन्डर
सिलिन्डरको सुरक्षा र तौलको विषयमा सम्बन्धित निकायहरूसँग समितिले छलफल गर्नुपर्ने बताउनुभयो। त्यस्तै बजार भाउ वृद्धि भएको सम्बन्धमा समेत समितिको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य प्रदीप यादवले देशमा बिरुजुको अवस्था डरलाग्दो रहेको उल्लेख गर्नुभयो। उहाँले उपसमिति बनाउँदा फोहोर सजिलो व्यक्तिलाई संयोजक बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। यसो गर्दा काममा गति दिन सहज हुने उहाँले बताउनुभयो। प्रतिनिधि सभा सदस्य हरि ढकालले समितिले विगतमा दिएका निर्देशनहरू कार्यान्वयन नभएको अवस्थामा यसको स्वामित्व कसले लिने भनेर प्रश्न गर्नुभयो। उहाँले समितिको निर्देशन विगतमा जस्तै कार्यान्वयन नहुने अवस्था आउन नहुने बताउनु भएको छ। उहाँले लेखा समितिले उपसमिति बनाउँदा सरकारी संस्थानहरूमा भएका व्यतिथि र बिरुजुहरू समेत हेर्ने गरी बनाउनु पर्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले अनाधिकृत रूपमा 50 देखि 450 केजीसम्मका एलपी ग्यास बिक्री वितरण भइरहेको भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको छ। सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा भट्टराईले सम्बन्धित मन्त्रालय र आयल निगमसँग अनुमति नलिई केही कम्पनीले बढी तौलका खाना पकाउने ग्यास बिक्री वितरण गरिरहेको र यसले जोखिम उत्पन्न हुने भन्दै ध्यान आकर्षण गराउनु भएको छ। खाना पकाउने ग्यास 14.2 किलो मात्र हुनुपर्ने मापदण्ड रहेकोमा बढी तौलको ग्यास बिक्रीको विषयमा सरोकारवाला निकायसँग समितिले छलफल गर्नुपर्ने भट्टराईको भनाइ छ। बढी तौलका ग्यास सिलिन्डरमा गुणस्तर चिन्ह नभएको र 14.2 किलोको सिलिन्डरको थिकनेस र 50 देखि 450 केजीसम्मका ग्यास सिलिन्डरको थिकनेस एउटै रहेको भन्दै उहाँले यसले ठूलो दुर्घटना निम्त्याउन सक्नेतर्फ सचेत पनि गराउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको निधनप्रति दुःख व्यक्त गर्दै नेपालको लोकतान्त्रिक गणतन्त्रलाई हृदयदेखि नै आत्मसात गर्ने असल नेता गुमाएको बताउनुभयो। आइतबार राष्ट्रपति पौडेलले नेम्वाङको परिवारलाई एक समवेदना सन्देश पठाएर राष्ट्रिय राजनीतिका सङ्कटपूर्ण घडीहरूमा समन्वयकारी भूमिका निर्वाह गर्न हरदम तयार हुने नेताका रूपमा सम्झना गर्नुभएको छ। जुनसुकै पद र भूमिकामा रहँदा पनि समन्वयकारी, स्वच्छ र इमान्दार छविका नेम्वाङले खास गरी सभामुख र संविधान सभाको अध्यक्षका रूपमा नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको संविधान सभाबाटै संविधान बनाउने र नेपालको संविधान जारी गर्ने बेलामा निर्वाह गर्नुभएको भूमिका नेपाल र नेपाली जनताले कहिले बिर्सने छैनन् उहाँले समवेदना सन्देशमा भन्नुभएको छ। नेम्वाङ शालीन र समन्वयकारी नेताका रूपमा मात्र होइन, अन्य नेताहरूलाई सही र सत्मार्गमा डोर्याउन सक्ने असल नेताको रूपमा पनि पाएको राष्ट्रपति पौडेलले बताउनु भएको छ। उहाँले नेता नेम्वाङको आत्माको चिरशान्तिको कामनासहित श्रद्धाञ्जली प्रकट गर्नुका साथै परिवारजन, गणतन्त्र पक्षधर र नेपालका नेकपा एमालेका शुभेच्छुकप्रति समवेदना प्रकट गर्नुभएको छ। समवेदना सन्देश लिएर राष्ट्रपतिका छोरीहरू शर्मिला र अवज्ञा पौडेल, विज्ञ र सल्लाहकारहरूको टोली नेम्वाङको घर पुगेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङको परिवारलाई निवासमै पुगेर समवेदना प्रकट गर्नुभएको छ। आइतबार बिहान बालुवाटार स्थित नेम्वाङ निवासमा पुगेर उहाँले समवेदना प्रकट गर्नुभयो। तिमिल सिन्हाले परिवारका सदस्यहरूलाई राष्ट्रिय सभाका तर्फबाट समवेदना पत्र हस्तान्तरण गर्नुभयो। संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख नेम्वाङको भदौ 26 गते हृदयघातबाट निधन भएको थियो। अध्यक्ष तिमिल सिन्हाले हस्तान्तरण गरेको समवेदना पत्रमा नेपालको शान्ति प्रक्रिया र संविधान सभाबाट नेपालको संविधान जारी गराउन उहाँको महत्त्वपूर्ण भूमिकाको स्मरण गर्नुभएको छ। नेम्वाङको निधनले नेपालको संसदले एक अनुभवी, असल र लोकप्रिय सांसद एवं संसदको पूर्व नेता गुमाएको र राष्ट्रले एक सिद्धान्तनिष्ठ, देशभक्त, इमान्दार नेता गुमाएको उल्लेख गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङको परिवारलाई समवेदना दिन एकसाथ पुग्नु भएको छ। आइतबार बिहान बालुवाटार स्थित नेम्वाङ निवास पुगेर नेता खनाल र महासचिव पोखरेलले परिवारलाई समवेदना प्रकट गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सभामुख समेत रहनुभएका नेम्वाङको भदौ 26 गते हृदयघातबाट निधन भएको थियो। प्रदेशको नामाकरणको विपक्षमा कोशी प्रदेशमा आन्दोलनरत पहिचान पक्षधरहरूले छुट्टै पार्टी निर्माणमा प्रयास गरिरहेका छन्। आगामी निर्वाचनमा प्रदेशमा पहिचान पक्षधरहरूको बहुमत ल्याउने गरी निर्वाचन अगावै पार्टी निर्माण गर्ने उनीहरूको योजना छ। तर पार्टी कस्तो भन्ने, कसले नेतृत्व गर्ने र कार्यदिशा के बन्ने भन्नेमा उनीहरू अलमलमा परेको देखिएको छ। पुराना पार्टीहरूले पहिचानको मुद्दा बोक्न नसकेका कारण कोशी नाम खारेजीका लागि पार्टी निर्माणको बहस सुरु भएको किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम एक्तेनले बताउनु भएको छ। जातीय पहिचानको मुद्दालाई बोकेर धेरै पार्टीले सत्ताको भर्याङ चढेको, तर सत्तामा पुगेपछि पहिचानको मुद्दा छोडेकोले कोशी प्रदेश खारेजीको आन्दोलनमा लागेकाहरू बताउँछन्। पार्टी निर्माणको पक्षमा जनता समाजवादी पार्टीमा आबद्ध नेता तथा कार्यकर्ताहरू लागेका छन्। यीमध्येका एक हुन् खगेन्द्र माकिम। असारमा विराटनगरमा भएको एउटा कार्यक्रममा पहिचानको मुद्दा स्थापित गर्नका लागि राजनीतिक पार्टी आवश्यक भएको भन्ने हिसाबको कार्यपत्र पास भएको उहाँले बताउनु भएको छ। माकिमले भन्नुभयो, तर अहिले पार्टी नै बनाइहाल्ने गरी तयारी छैन। मेरो व्यक्तिगत कुरा गर्ने हो भने पुराना पार्टीहरूले मुद्दा बोक्न सकेनन् भन्ने हो उहाँको भनाइ छ। कोशी नाम खारेजीको आन्दोलनको नेतृत्व किराँत राई यायोख्या आदिवासी जनजाति महासङ्घ, किराँत याक्थुङ चुम्लुङ लगायतका सामाजिक संस्थाले गरेका छन्। त्यस्तै किराँत भाषा तथा
साहित्य उत्थान परिषद लगायतका सामाजिक संस्थाहरू पनि आन्दोलित छन्। कोशी नाम खारेजीको आन्दोलनमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समेत आन्दोलनको मोर्चामा छ। यी दुवै पार्टीले पहिचानको मुद्दा बोके पनि निर्वाचनमा पनि उनीहरूको उपस्थिति कमजोर देखिँदै आएको छ। पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिका अध्यक्ष दाकेन्द्र सिंह थेगिमले पहिचान पक्षधरहरूको पार्टी निर्माणको बहस तीव्र भएको बताउनुभयो। यही आन्दोलनको जगमा टेकेर पार्टी निर्माण गर्ने तयारी भएको उहाँको भनाइ छ। उहाँले जातीय पहिचानको मुद्दा बोकेर सदन र सरकारमा पुगेकाहरूले पहिचानको मुद्दा छाडेकाले पार्टी निर्माणको बहस सुरु भएको बताउनुभयो। माओवादीबाट फुटेर माओवादी कम्युनिस्ट पार्टी गठन गर्नुभएका गोपाल किराँती आफूहरू पार्टी निर्माणमा जुटेको बताउनुहुन्छ। उहाँले पार्टी निर्माणकै तयारी स्वरूप आफूले नेपाल देशभक्त समाजवादी मोर्चा गठन गरेको बताउनुभयो। किराँतीले माओवादी जनयुद्धमा सामेल हुनु अघि पनि किराँत वर्कर्स नामक जातीय पार्टी खोल्नु भएको थियो। उहाँले त्यस पार्टीलाई नै माओवादीमा मिसाउनु भएको थियो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले लोकतान्त्रिक प्रणालीमा व्यक्ति हावी हुँदा समाजमा अराजकता बढेको टिप्पणी गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको द्वन्द्व शान्ति र विकास अध्ययन विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले व्यक्ति हावी हुँदै जाँदा सिंहदरबारमा आगो लगाउँछु भन्नेहरूलाई नै मान्छेले स्वीकार गर्ने अवस्था आएको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति लक्षित गर्दै भन्नुभयो, जुनसुकै पदमा होस्, जति ठुलो मान्छे होस्, सिंहदरबारमा आगो लगाउँछु भन्ने कुरा गर्दा 4-5 लाखले लाइक गर्ने समाज हामी कतातिर जाँदैछौँ? यो अराजकतातिर त जान लागेका हैनौं, हामी कता जाँदैछौँ? अहिले राजनीतिक दलहरूप्रति वितृष्णा बढिरहेको र समाजमा भ्रष्टाचारले जरो गाड्दै सामाजिक द्वन्द्व समेत फैलिएको अवस्था रहेको उहाँले भन्नुभएको छ। समाजमा अराजकता बढ्दै जाँदा सरकार के हेरेर बसेको छ भन्ने उहाँले प्रश्न गर्नुभयो। जनतालाई अनुशासनको निम्ति देशमा सुशासन आवश्यक भएको भन्दै अहिले सुशासनहीनताको चरम बाटोमा हिँडिरहेको उहाँले बताउनु भएको छ। आज तीजको दर खाने दिनसँगै तीज पर्व सुरु भएको छ। आजको दिन माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा छ। दरका रूपमा विशेष गरी दुधबाट बनेका परिकार खाइन्छ। भोलि व्रत बस्ने भएकाले आज व्रतालुहरूले शक्ति प्राप्तिका लागि आढिलो परिकार खाने चलन छ। दर खाँदा आफ्नो स्वास्थ्यको ख्याल गर्न विज्ञले सुझाव दिएका छन्। धेरै चिल्लो, पिलो, गुलियो र मसलेदार परिकार दरका रूपमा खाँदा त्यसले स्वास्थ्यमा नराम्रो असर गर्ने भएकाले त्यस्ता खानेकुरा सकेसम्म नखान पोषणविद समीक्षा कार्कीले सुझाव दिनुभयो। दर खाँदा आफ्नो शरीरमा चाहिने मात्र खान, दरमा विभिन्न परिकारसँगै सलादको मात्रा अनिवार्य खान र दरसँग जाँड रक्सी नखान उहाँले आग्रह गर्नुभयो। तीजमा खाइने दरमा खीर, तरकारी, मिठाई लगायत सधैँ खाइने परिकारभन्दा चिल्ला, पिरा, गुलिया र मसलेदार खानेकुरा धेरै समावेश गरिएको हुनाले त्यसले अपच तथा ग्यास्ट्रिकको समस्या हुन सक्ने उहाँको भनाइ छ। अझ मधुमेहका बिरामीले त यस्ता खानेकुरा खाँदा झनै सावधानी अपनाउनु पर्ने उहाँले बताउनुभयो। पहिले मानिसहरूले धेरै परिश्रम गर्ने भएकाले चिल्लो, गुलियो धेरै खाँदा पनि त्यति स्वास्थ्य समस्या नहुने भए पनि अहिले मानिसहरूले शारीरिक परिश्रम कम गर्दा र त्यस्ता खानेकुरा खाँदा स्वास्थ्यमा समस्या निम्ताउने गरेको उहाँले बताउनुभयो। भोलिपल्ट बस्ने व्रतका लागि अघिल्लो दिन आढिलो खानेकुरा खाने न्यूमा त्यसले थप जटिलता नल्याओस् भन्नेमा सतर्कता अपनाउनु पर्ने उहाँको भनाइरहेको छ। थारू समुदायले अटवारी पर्व मनाइरहेका छन्। अटवारी पर्वको अवसरमा लुम्बिनी प्रदेश सरकारले आइतबार एक दिन सम्बन्धित थारू समुदायलाई सार्वजनिक बिदा नै दिएको छ। भदौ महिनाको कृष्ण अष्टमी पछिको शुक्ल पक्षको पहिलो आइतबार थारू समुदायले अटवारी पर्व मनाउने गर्छन्। पर्वको अवसरमा दाजुभाइले दिदीबहिनीको दीर्घायुको कामना गर्दै पानी समेत नपी दिनभर व्रत बसी साँझ भीमको पूजा गर्ने चलन छ। गहुँको पिठो, चामलको पिठो र मासको दालबाट बनाइएका परिकार र फलफुल अग्नि देवतालाई अर्पण गरी दिदीबहिनीलाई एक भाग छुट्याई बाँकी भाग व्रतालुले खाने चलन छ। उक्त परिकार दिदीबहिनीको घरमै पुर्याइदिने चलन छ। त्यसलाई अग्रासन भनिन्छ। अग्रासन दिएर फर्कने क्रममा दिदीबहिनीहरूले दाजुभाइलाई मिठा परिकार खुवाउने र उपहार दिने गर्दछन्। थारू समुदायको बढी बसोबास रहेका बाँकीबर्दिया, दाङ, कैलाली, कञ्चनपुर लगायतका अटवारी पर्वलाई विशेष महत्त्वका साथ मनाइन्छ। ती जिल्लाका थारू बस्तीहरूमा अटवारीको विशेष रौनक छ। अटवारी पर्वको अवसरमा गाउँमा नाचगान तथा सांस्कृतिक कार्यक्रम पनि आयोजना गर्ने चलन रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पशुपति मन्दिर वरपर मासु र मदिरा निषेध गरेको छ। असोज 1 गते तीजको अवसरमा पशुपति क्षेत्रभित्र पवित्रता कायम गर्ने उद्देश्यले 4 किल्ला तोकेर मासु, मदिरा र अन्य नशालु पदार्थ निषेध गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पूर्वमा गौशाला मित्र पार्क सडकदेखि पूर्व पश्चिममा पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम, उत्तरमा गौशाला तिलगङ्गा चक्रपथदेखि उत्तर र दक्षिणमा मित्र पार्क, उमाकुण्ड, गौरीघाट हुँदै बागमतीदेखि दक्षिणसम्म 4 किल्ला तोकेको जनाइएको छ। यो क्षेत्रमा मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार प्रसार, भण्डारण र सेवन गर्न भदौ 31 गतेदेखि नै निषेध गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो 5 वर्षमा नेपाल लगायत विभिन्न देशबाट बेचबिखनमा परेका 1679 जनाको उद्धार गरिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2079-80 सम्ममा बेचबिखनमा परेका उनीहरूको उद्धार गरिएको हो। ब्युरोका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठका अनुसार 1134 जनाको विभिन्न जिल्लामा रहेका प्रहरी कार्यालयबाट उद्धार गरिएको छ। ब्युरोकै पहलमा 544 जनाको उद्धार गरिएको छ। यसरी उद्धार गरिएका मध्ये 1078 महिला तथा 605 जना पुरुष रहेको उल्लेख छ। आर्थिक वर्ष 2078-79
2080 बेचबिखनमा परेका मध्ये 214 जनाको उद्धार गरिएको एसएसपी श्रेष्ठले बताउनुभयो। त्यस्तै आर्थिक वर्ष 2079-80 मा 336 जनाको उद्धार गरिएको थियो। वैदेशिक रोजगारीका नाममा बेचबिखन बढ्दो रहेको उहाँले बताउनु भएको छ। हेटौडाको सञ्चो अस्पतालका 2 जना चिकित्सकमाथि कुटपिट भएको घटनाका दोषीलाई कारबाहीको माग गर्दै चिकित्सकहरू आन्दोलित भएका छन्। उनीहरूले देशभरका अस्पतालमा आकस्मिक बाघका सेवा बन्द गराएर आन्दोलनमा उत्रिएका छन्। अस्पतालको सेवा बन्द हुँदा उपचारका लागि पुगेका बिरामीहरू मर्कामा परेका छन्। चिकित्सक सङ्घको आह्वानमा आइतबार देशभरका सरकारी र निजी अस्पतालको आकस्मिक बाघका सबै स्वास्थ्य सेवा ठप्प हुँदा बिरामीको बिचल्ली भएको छ। आन्दोलनमा उत्रिएका चिकित्सकहरूले देशमा कानुनी राज्य हुनुपर्ने बताएका छन्। आन्दोलनका क्रममा बोल्दै डाक्टर शेषराज घिमिरेले बिरामी बचाउनेहरूमाथि कुटपिट गर्दा सरकार मुकदर्शक बनेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यो देशमा कानुनी राज्य हुनुपर्छ, कानुनले काम गर्नुपर्छ, कानुन लागू गर्नुपर्छ। हामी बिरामी बचाउन जान्छौँ तर हामी माथि कुटपिट हुन्छ, त्यसरी त्रस्तित भएर कसरी काम गर्नु? राज्य टोली हेरेर बस्छ, आक्रमण गर्ने मानिस खुलेआम हिँड्छ। हामी काम गर्न नसक्ने भएर आन्दोलनमा उत्रिएका हौँ, उहाँको भनाइ छ। हेटौडा स्थित सञ्चो अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सक द्वय डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारी ड्युटीमा रहेको अवस्थामा कोटिएको विरोधमा सङ्घको आह्वानमा आइतबार अस्पतालहरू बन्द गरिएको जनाइएको छ। यसैबीच चिकित्सकमाथि कुटपिटको विरोधमा देशभरका चिकित्सकहरूले आकस्मिक बाघका सेवा ठप्प पारेपछि सरकारसँग वार्ता भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गठन गरेको 5 सदस्यीय वार्ता टोलीले आन्दोलनरत नेपाल चिकित्सक सङ्घका प्रतिनिधिसँग वार्ता गरेको। अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा गठित सरकारी वार्ता टोलीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव रहेको उल्लेख गरिएको छ। भदौ 27 गते हेटौडाको सञ्चो अस्पतालका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारी अस्पतालमा बिरामीको उपचारका क्रममा खटिएकै क्रममा कुटपिट भएको जनाइएको छ। अमेरिकाबाट हुलाक मार्फत पठाएको गाँजासहित प्रहरीले विभिन्न ठाउँबाट 5 जनालाई पक्राउ गरेको छ। अमेरिकाबाट गोसारा हुलाक कार्यालय ढिल्ली बजार हुँदै पठाइएका पार्सलमा गाँजा फेला परेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले जानकारी दिएको छ। भदौ 19 गते अमेरिकाबाट गोसारा हुलाक कार्यालय ढिल्ली बजार मार्फत जिल्ला हुलाक कार्यालय वीरगञ्जमा प्राप्त हुने गरी पठाइएको एउटा कार्टुन बक्समा 900 ग्राम गाँजा भेटिएको ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। प्रहरीले वीरगञ्जमा उक्त कार्टुन बक्स लिन आउने वीरगञ्ज महानगरपालिका 16 का 32 वर्षका डल्लुराम र 43 वर्षका हबिब मियालाई पक्राउ गरेको छ। त्यस्तै भदौ 24 गते अमेरिकाबाट घोसारा हुलाक कार्यालय दिल्ली बजार हुँदै जिल्ला हुलाक कार्यालय कास्कीमा पठाइएको एउटा कार्टुन बक्समा 1 किलो 400 ग्राम गाँजा भेटिएको छ। उक्त कार्टुन लिन आउने भारतीय नागरिक 24 वर्षका एजिन भार्गेसलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनको कोठाबाट 720 ग्राम गाँजा पनि बरामद भएको ब्युरोका प्रहरी उपरीक्षक जोशीले जानकारी दिनुभएको छ। त्यस्तै घोसारा हुलाक कार्यालय काठमाडौँबाट डडेलधुरा पठाइएको एउटा कार्टुनमा पनि प्रहरीले गाँजा भेटेको छ। कार्टुनमा 720 ग्राम गाँजा भेटिएको। उक्त गाँजा लिन आउने डडेलधुराको गन्याबधुरा गाउँपालिका 1 की 39 वर्ष रेणुका तामाङलाई पक्राउ गरेको जनाइएको छ। त्यस्तै गोसारा हुलाकबाटै रेणुका तामाङले पाउने गरी भदौको 24 गते 939 ग्राम गाँजा पठाएको भेटिएको थियो। रेणुकाले उक्त कार्टुन भारतीय नागरिक अरुण कुमार र मोहम्मद नईमले लिन पठाएको पनि खुलाएकाले उनीहरूलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिका 8 नयाँ गाउँ नजिकै सडक किनारमा विस्फोटक पदार्थ विस्फोट भएको छ। उक्त विस्फोटक पदार्थ द्वन्द्वकालीन माइन हुन सक्ने अनुमान सुरक्षाकर्मीको टोलीले गरेको छ। विस्फोटका कारण राजमार्गको आधा खण्ड उडेको छ। बिहान नेपाली सेना सहितको सुरक्षाकर्मीको टोलीले विस्फोट भएको स्थानको अवलोकन गरेको थियो। सो टोलीले द्वन्द्वकालमा छाडिएको माइन विस्फोट भएको हुन सक्ने अनुमान गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाङ्गीले जानकारी दिनुभयो। विस्फोट भएको स्थानमा खिया लागेका तारका टुक्रा र चुन जस्तो धुलो मात्र फेला परेको डीएसपी डाङ्गीले जानकारी दिनुभयो। विस्फोटबाट पनि मानवीय क्षति भएको छैन, तर सडक किनारमा ठूलो खाल्डो परेका कारण सवारी साधन एकतर्फी रूपमा मात्र सञ्चालन भएका थिए। पछि सडक डिभिजन कार्यालयको टोलीले त्यो खाल्डो पुरेको र दुईतर्फी रूपमा नै सडक सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। शरदकालीन सिजनमा नेपालका हिमाल आरोहणका लागि 339 जनाले अनुमति लिएका छन्। अहिलेसम्म 10 वटा हिमाल आरोहणका लागि 35 वटा समूहका 339 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ, जसमा 73 जना महिला आरोही छन्। आरोहण अनुमति बापत सरकारले 3 करोड 65 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको जनाइएको छ। सबैभन्दा धेरै मनासलु हिमालबाट 3 करोड 40 लाख रुपैयाँ सङ्कलन भएको जनाइएको छ। मनासलु हिमाल आरोहणका लागि 301 जनाले आरोहण अनुमति लिएका छन्। सबैभन्दा कम होमलुङ, नेमजुङ र थापा पिकका लागि 2 जनाले अनुमति लिएका छन्। शरदकालमा हिमाल आरोहणको अनुमति लिनेमा सबैभन्दा धेरै चीनका 49 जना सहित 47 देशका नागरिक रहेका छन्। नेपालका 3 जनाले अनुमति लिएको जनाइएको छ। वसन्तकालीन र शरदकालीन गरी 2 वटा सिजनमा नेपालका हिमाल आरोहण हुने गरेको छ। तुलनात्मक रूपमा वसन्तकालमा आरोहीहरूको सङ्ख्या बढी हुन्छ। आरोहण क्षेत्रमा चर्चित सगरमाथा शरदयाममा बिरलै मात्र आरोहण हुने गरेको छ। शरद ऋतुमा विशेष गरी गोर्खाको मनासलु हिमाल आरोहीको रोजाइमा पर्ने गरेको छ।
नेपालीहरूमा अहिले भ्रमण गर्ने प्रचलन बढ्दै गएको छ। यसले गर्दा पर्यटकीय स्थलको खोज, अनुसन्धान र स्थानीय पर्यटकीय क्षेत्रको पनि प्रवर्धन हुने गरेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हिमाली जिल्लामा पर्यटक आउने क्रम अझै बढ्दो छ। मनाङका विभिन्न स्थान नै प्राकृतिक छट्टाले भरिपूर्ण भएकाले यहाँ आउने पर्यटक बढ्दै गएको स्थानीयहरूले बताएका छन्। विगतमा बाह्य पर्यटक बढी आउने यस स्थानमा हाल आन्तरिक पर्यटकको पनि आगमन हुने गरेको अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना कार्यालय एक्याप मनाङले जनाएको छ। सो कार्यालयका अनुसार बाह्य पर्यटकको संख्या सङ्कलन गर्ने भए पनि आन्तरिक पर्यटकको संख्या टिपोट गरिएको हुँदैन। बाह्य पर्यटकले पदयात्रा बढी मन पराउँछन् भने आन्तरिक पर्यटक सवारी साधन मार्फत त्यहाँ पुग्ने गरेका छन्। विदेशी पर्यटक पदयात्राकै क्रममा यहाँको मनमोहक दृश्यमा रमाउन रुचाउँछन्। विदेशीले बिरामी भएमा मात्र सवारी साधन प्रयोग गर्ने गरेको पाइएको एक्यापले जनाएको छ। पर्यटन व्यवसायी सङ्घ मनाङका अध्यक्ष विनोद गुरुङले बेमौसममा कम मात्रामा बाह्य पर्यटक आउने गरेको जानकारी दिनुभएको छ। अझै मध्ययाममा यहाँ पर्यटक बढ्ने उहाँको भनाइरहेको छ। मनाङ पर्यटकको हबका रूपमा विकास हुँदै गएको गुरुङले बताउनु भयो। मनाङ पर्यटकको हब विकास हुँदै गर्दा यहाँ पर्यटक रहनका लागि व्यवस्थापनमा स्थानीयले जोड दिएका छन्। मनाङ निङस्याङ गाउँपालिका 1 पिसाङ निवासी 79 वर्षीय याङदोङ गुरुङले विदेशी पर्यटकसँगै यस याममा आन्तरिक पर्यटक बढी आउने समय भएको उहाँले बताउनु भयो। पहिले विदेशी मात्र हुन्थे, अहिले विदेशीसँगै नेपाली पर्यटक धेरै आउँछन्। मौसममा पिसाङमा रहेका 48 होटल पुरै भरिन्छन्। याम सुरु भएकाले पर्यटक दैनिक रूपमा बढ्दै गएको उहाँले बताउनु भयो। दैनिक रूपमा यहाँ पर्यटक आउने क्रम बढ्दै गएको छ। अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना कार्यालय एक्यापका प्रमुख ढकबहादुर भुजेलले दैनिक रूपमा मनाङमा पर्यटक जाने क्रम सुरु भएको बताउनु भएको छ। उहाँका अनुसार दैनिक रूपमा 70 भन्दा बढी पर्यटकको आगमन हुने गरेको छ। 2 सिजन गरी मनाङमा पर्यटक घुम्न जाने गरेका छन्। हिमाल उच्च पहाडका दृश्य अवलोकन, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सौन्दर्यता अवलोकन गर्नुका साथै मनाङबाट थोरङला भन्ज्याङ पार गरी केही मुस्ताङ त कोही पोखरा जान अन्नपूर्ण पदमार्गमा पर्यटक जाने गरेको जनाइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले सरकारले संसदमा पेश गरेको विद्युत विधेयक 2080 मा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर पार्ने प्रावधानहरू रहेको भन्दै सच्याउन माग गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले सरकारले संसदमा पेश गरेको विद्युत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विद्युत विधेयक 2080 मा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर बनाउने खालका ऐनहरू रहेको भन्दै संशोधन गर्न सरकारसँग माग गरेको छ। इपानले सरकारले संसदमा पेश गरेको विद्युत विधेयक 2080 मा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर पार्ने खालका प्रावधानहरू रहेको आरोप लगाएको छ। इपानले विद्युत विधेयक 2080 को परिच्छेद 6 दफा 31 को उपदफा 1, 2, 3 र 4 ले विद्युत वितरण तथा ग्राहक सेवाको अनुमति पत्र जारी गर्ने विषयको पनि स्वागत गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै इपानका महासचिव बलराम खतिवडाले विद्युत विधेयक 2080 आउँदा निजी क्षेत्रलाई विद्युत व्यापारको ढोका खोल्ने र विद्युत उत्पादनमा जसरी नै विद्युत निर्यातमा B2B निर्यात गर्न सकिने बताउनु भयो। उहाँले सरकारले विद्युत विधेयक ल्याउँदा संहिताको मर्म अनुसारका सिद्धान्त अवलम्बन गर्दै विद्युत ऐन 2049 मा रहेका सकारात्मक पक्षको निरन्तरता र कमजोरीहरूको निराकरण गर्ने अभिप्रायले ल्याउन आवश्यक रहेको बताउनु भयो। उहाँले नेपालमा ऊर्जा उत्पादनमा निजी क्षेत्रले प्रवेश पाएको 3 दशकको अवधिमा लगभग 70% हिस्सा पुर्याउन सफल निजी ऊर्जा उत्पादकहरूलाई सरकारले यसपटक पनि औपचारिक छलफल नगरी विधेयक ल्याएको जनाइएको छ। उहाँले विद्युत विधेयक 2080 विद्युत उत्पादन अनुमति पत्रको अवधि यो ऐन जारी हुनुभन्दा अगाडि अवधि तोकी जारी भएका अनुमति पत्रको हकमा सोही अनुमति पत्रमा उल्लेखित अवधि भन्ने व्यवस्थाको सट्टा विद्युत ऐन 2080 जारी भए पश्चात विद्युत ऐन 2049 अनुसार जारी गरिएका सम्पूर्ण अनुमति पत्रहरू विद्युत ऐन 2080 अनुसार नै लागू हुने व्यवस्था गर्न माग गर्नु भएको छ। महासचिव खतिवडाले विद्युत ऐन 2049 सालको आधारमा अनुमति पत्र लिएका र हाम्रो अनुमति पत्रको शर्तमा नै अनुमति पत्रको म्याद सकिनु 1 वर्ष अगाडि ऐन अनुसार म्याद थपको प्रक्रिया अगाडि बढाउनु पर्ने भएकाले यस्तो व्यवस्था गर्नुपर्ने उहाँले बताउनु भएको छ। ठुला चाडपर्व नजिकिएसँगै कुखुराको मासुको मूल्य बढाउन थालिएको छ। जिउँदो कुखुरा बिक्री गर्ने व्यवसायीहरूको संस्था राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघले एक साता अवधिमै जिउँदो कुखुराको मूल्य किलोमा 20 रुपैयाँले वृद्धि गरेपछि बजारमा त्यसको असर देखिएको छ। जिउँदो कुखुराको मासुको मूल्य ब्रोइलर कुखुराको तयारी मासुको बिक्री गर्ने खुद्रा विक्रेताहरू मासुको मूल्य किलोमा 30 रुपैयाँले बढेको बताउँछन्। भदौ 25 मा राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघले जिउँदो ब्रोइलर कुखुराको मूल्य 250 रुपैयाँबाट बढाएर 260 रुपैयाँ बनाएको थियो। संघले किलोमा 10 रुपैयाँले मूल्य बढाएकै दिन खुद्रा विक्रेताले प्रति किलो 15 रुपैयाँले तयारी मासुको मूल्य बढाएर 375 रुपैयाँ पुर्याएको जनाइएको छ। यसअघि तयारी मासुको प्रति केजी मूल्य 360 रुपैयाँ रहेको जनाइएको छ। यसै 27 भदौमा बिक्री संघले
थप 10 रुपैयाँले वृद्धि गरेर तयारी कुखुराको कोल्ड स्टोर मूल्य 360 रुपैयाँबाट बढाएर 370 रुपैयाँ पुर्याएको थियो। सातामै दोस्रो पटक मूल्य वृद्धि भएपछि बजारमा तयारी कुखुराको मासुको प्रति किलो मूल्य 390 रुपैयाँ पुगेको छ। तर चक्रपथ बाहिर 415 रुपैयाँसम्ममा तयारी मासु बिक्री भइरहेको गुनासोहरू आएको जनाइएको छ। बजारमा माग बढेको र उत्पादनमा सीमितता भएका कारण मूल्य स्वाभाविक बढेको सङ्घका सचिव देव कुमार गिरीले बताउनु भयो। उहाँका अनुसार भारतमा पनि कुखुराको मूल्य बढ्दा चोरी पैठारी गरेको र माग उच्च हुँदा मूल्य बढेको गिरीको निष्कर्ष रहेको छ। निर्देशक झरना थापा फिल्म एक भगवत र एक गीताको दर्शकीय प्रतिक्रियालाई लिएर उत्साहित देखिएकी छिन्। मिडियामा कुराकानीमा झरनाले आफूलाई बक्स अफिस भन्दा पनि दर्शकको रेस्पोन्स महत्त्वपूर्ण हुने बताएकी छिन्। उनले भनेकी छिन्, मलाई बक्स अफिस भन्दा रेस्पोन्स महत्त्वपूर्ण छ। बक्स अफिस पहिले पनि थियो, मलाई दर्शक र मिडियाकर्मीले स्याबासी देउस भन्ने चाहना थियो, जुन चाहिँ अहिले मैले पाइरहेको छु, उनको भनाइ छ। फिल्मले लैङ्गिक अल्पसङ्ख्यक समुदायको पहिचान र सङ्घर्षको कथावस्तु पेश गरेको छ। सुरुमा यो फिल्मलाई लिएर आफूमा डर रहेको उनले बताएकी थिइन्। संवेदनशील विषयवस्तुलाई लिएर फिल्म बनाउँदा पक्कै पनि डर थियो, अहिले एक किसिमको ढुक्क भएको छु, उनले भनेकी छिन्। सबैले सामाजिक कथा लिएर आउनु भएको भन्दै राम्रो भन्नुभएको छ। पहिले कमर्सियल फिल्म ल्याएको भन्नुहुन्थ्यो, अहिले सबैजनाले सामाजिक सन्देश दिने फिल्म ल्याउनु भएको छ भन्नुभयो। झरनाको भनाइ छ। निर्माता सुनिल कुमार थापाले दर्शकको स्याबासीले आफू उत्साहित भएको बताउनु भयो। मैले जे देखाउन खोजेको थिएँ त्यो देखाउन पाएँ, त्यो मेरा लागि खुसीको कुरा हो। नौलो कुरा उठाउँदा डर लागेको होइन, सबैबाट स्याबासी पाएपछि उत्साहित हुन्छु, उहाँले भन्नुभएको छ। उहाँले आफू दर्शकबाट सकारात्मक वर्ड अफ माउथको प्रतीक्षामा रहेको सुनिलले बताउनु भयो। विपिन कार्की, धीरज मगर र सुहाना थापाको शीर्ष भूमिका रहेको फिल्म शुक्रबारदेखि देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। झन्डै 3 महिना ग्राउन्डेड गरी थन्किएको नेपाली एयरलाइन्सको न्यारोबडी 9N AKX जहाज इन्जिन मर्मतका लागि इजरायल पठाइने भएको छ। नेपाली एयरलाइन्सका प्रवक्ता रमेश पौडेलका अनुसार यो जहाजको इन्जिन मर्मतका लागि MRO कम्पनी इजरायल एरोस्पेस इन्डस्ट्रिजसँग लिज सहितको इन्जिन मर्मत सम्झौता भएको जनाइएको छ। सोही सम्झौता अनुसार MRO कम्पनीले 18 सेप्टेम्बरलाई स्लट दिएको र त्यसका लागि जहाज आइतबार राति 11:30 बजी इजरायल उड्न लागेको पौडेलले बताउनु भयो। यो जहाजलाई मर्मतका लागि लैजान बाँकी 4 साइकल बाँकी राखेर ग्राउन्डेड भएको थियो। यो जहाज मर्मतपछि 22 सेप्टेम्बर 2023 मा काठमाडौँ फर्कनेछ। प्रवक्ता पौडेलका अनुसार जुन 12 2023 मा 45 दिनको म्याद राखेर टेन्डर आह्वान भएको जनाइएको छ। सोअनुसार MRO कम्पनीसँग सम्झौता भएको हो। लामो समय जहाज ग्राउन्डेड हुँदा नेवानीले करोडौं रुपैयाँ आम्दानी गुमाइसकेको छ। कुल 4 वटा जहाज रहेको नेवानीले अहिले 3 वटा जहाज मात्र अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। लामो समय जहाज ग्राउन्डेड भई आम्दानी गुमाइरहेको सन्दर्भमा भइरहेको आलोचनालाई भने निगमले वास्तविकता बुझ्ने प्रयास नगरी वस्तुगत निर्णयमा आधारित नभई निगमको शाखमा आज नआउने र कर्मचारीको मनोबल गिर्ने किसिमले भइरहेको भन्दै आरोप समेत लगाएको छ। साताको पहिलो दिन शेयर बजार घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 42.14 अङ्कले घटेर 1964.91 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको शेयर घटेकोमा होटल, जलविद्युत, बिमा उत्पादन र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आइतबार सबैभन्दा धेरै मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 9% भन्दा धेरै र मेन्चियम हाइड्रो पावर कम्पनी तथा मङ्गोल इनर्जी कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातामै भएको दिन सबैभन्दा धेरै शुभम पावर कम्पनीको शेयर 10% ले बढेको बताइएको छ। बजार रातामै भए पनि कारोबार रकमले उकालो लागेको छ। आइतबार 278 वटा कम्पनीका 56,59,000 किता शेयर कारोबार भएका छन्। 72,400 वटा कारोबारमा 2,02,84,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै NIC एसिया बैंकको 27,54,00,000 र रिलायबल लाइफ इन्सुरेन्सको 24,52,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको जनाइएको छ। असोजका लागि 8 वटा वाणिज्य बैंकले मुद्दती निक्षेपको ब्याज दर बढाएका छन्। 20 वटा बैंक मध्ये 8 वटा बैंकले ब्याज दर बढाउँदा 8 वटा बैंकले घटाएका छन् भने 4 वटा बैंकले यथावत राखेका छन्। अब 6 वटा वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर 11% भन्दा माथि पुगेको छ। बैंकहरूले भदौमा प्रकाशित व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज दरको औसत 10.326% को आधारमा असोजका लागि निक्षेपको ब्याज दर प्रकाशित गरेका हुन्। भदौको बचतको न्यूनतम ब्याज दरको औसत 5.504% रहेको छ। नेपाल राष्ट्र बैंकले मुद्दती निक्षेपको अधिकतम ब्याज दरको औसत 10.326 को 10% तलमाथि गर्दा बचतको न्यूनतम ब्याज दर र मुद्दतीको अधिकतम ब्याज दर बीचको अन्तर 5% बिन्दु कायम नभएमा समायोजन गर्न सक्ने व्यवस्था रहेको जनाइएको छ। असोजमा मुद्दती निक्षेपमा प्राइम कमर्सियल बैंकले सबैभन्दा धेरै 11.358% ब्याज दर दिने भएको छ। बैंकले भदौमा 10.5% ब्याज दर रहेकोमा असोजमा करिब 1% बढाएर सो बिन्दु पुर्याएको हो। बैंकले बचतमा असोजमा 6.538
देखि 8.538% ब्याज दर दिने जनाइएको छ। व्यक्तिगत मुद्दती निक्षेपमा नबिल एभरेस्ट एनआइसी एसिया र हिमालयन बैंक 11.054% ब्याज दर दिने बैंक बनेका छन्। नबिल एनआइसी एसिया र हिमालयन बैंकले निक्षेप अवधि अनुसार 10.054% देखि 11.054% ब्याज दर तोकेको जनाइएको छ। एसियाली विकास बैंक एडीबीले पोखराको पर्यटन विकासमा 7 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्दैछ। दिगो पर्यटन विकास परियोजना अन्तर्गत विभिन्न 15वटा योजना कार्यान्वयनका लागि एडीबीले पोखरा महानगरपालिकालाई 7 अर्ब रुपैयाँ अनुदान दिएको हो। 15 परियोजना मध्ये 7वटा कार्यान्वयन प्रक्रियामा गएका छन् भने अन्य योजना टुङ्गिन बाँकी लागेको छ। यिनै परियोजनाका विषयमा एडीबीका कार्यकारी निर्देशक वान फरिसन विन वान सुलेमान नेतृत्वको टोली र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य बीच भेटवार्ता भएको छ। एडीबीले चलाएको परियोजनामा एडीबीको 75% लगानी रहनेछ भने 25% नगर विकास कोष टीडीएफ र पोखरा महानगरपालिकाले संयुक्त रूपमा लगानी गर्ने जनाइएको छ। 15वटा योजना मध्ये तालदेखि ताल जोड्ने साइकल ट्र्याक रहेको छ। त्यस्तै गरी सम्पदा संरक्षणमा पनि एडीबीको सहयोग रहेको छ। यो लगायत विभिन्न योजनाका प्राविधिक वातावरणीय र आर्थिक सम्भाव्यता प्रतिवेदन तयार भइसकेको मेयर धनराज आचार्यले जानकारी दिनुभयो। ब्राजिलमा एउटा विमान दुर्घटना हुँदा 14 जनाको ज्यान गएको समाचार छ। ब्राजिलको अमेजन राज्यको राजधानी मनाउसको विमानस्थलबाट उडेको विमान 400 किलोमिटरको दूरीमा रहेको बार्सिलोसमा दुर्घटनामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सानो आकारको विमानमा चालक दलका 2 सदस्य र 12 जना यात्रु थिए। खराब मौसमका कारण विमान दुर्घटना भएको अनुमान छ, तर यकिन कारण खुलेको छैन, अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। राजन एन्ड द ब्रदर्सले पोखरामा नेपालकै सर्वाधिक राशिको दोस्रो राष्ट्रिय खुल्ला फुटसल प्रतियोगिता गर्ने भएको छ। असोजको 27 गतेदेखि 30 गतेसम्म हुने प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ र उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउने जनाइएको छ। परिवर्तनका लागि खेलकुद नारा दिएको उक्त फुटसल प्रतियोगिता पोखरा रङ्गशाला स्थित कबड हलमा हुने आयोजक राजन एन्ड द ब्रदर्सले पत्रकार सम्मेलन गरी जानकारी दिएको। प्रतियोगिताका लागि आयोजकले पोखराका स्पोर्ट्स क्यासलसँग सहकार्य गर्ने जानकारी दिएको छ। आयोजकले अघिल्लो वर्ष 3 लाख रुपैयाँ राष्ट्रिय खुल्ला फुटसल प्रतियोगिता गरेको थियो। आयोजकका तर्फबाट खेलका 4 जना खेलाडी राष्ट्रिय फुटसल टिममा परेकाले आफूहरूलाई हौसला मिलेको प्रतियोगिता संयोजक राजन गुरुङले जानकारी दिनुभयो। पछिल्लो समय खेलकुदमा युवाहरूको राम्रो क्रेज छ। अहिले धेरै क्रिकेटरले राम्रो क्रेज पाइरहेको छ, फुटसलले पनि पाइरहेको छ। गुरुङले भन्नुभयो त्यही क्रेज नघटोस् र युवाहरू खेलप्रति विश्वास जगाउन पनि प्रतियोगिता आयोजना गरेका हुँ उहाँको भनाइ छ। अघिल्लो पटक आयोजक स्पोर्ट्स क्यासलबाट सहभागी भएका सुमित श्रेष्ठ, रामसाई अरुण, आरुष सिंह र दिपेश घले नेपाली राष्ट्रिय फुटसल टिममा छनौट भएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 रुपैयाँ तथा उत्कृष्ट गोलरक्षक सर्वाधिक गोलकर्ता उदयमान खेलाडीले समान 25,000 रुपैयाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा भाग लिन 25,000 रुपैयाँ दर्ता शुल्क तोकिएको जनाइएको छ। प्रतियोगितामा नेपालभरका 30 भन्दा बढी समूहले भाग लिने आयोजकको लक्ष्य छ। प्रतियोगिताका लागि 30 लाख रुपैयाँ खर्च हुने राजन एन्ड द ब्रदर्सको अनुमान छ। नेपाली भारोत्तोलन खेलाडी सागर भण्डारीले साउदी अरबको रियादमा जारी IWA वर्ल्ड च्याम्पियनसिपमा राष्ट्रिय कीर्तिमान बनाएका छन्। उनले पुरुष 109 केजी तौल समूहमा स्न्याच, क्लिन एन्ड जर्क र कुलमा गरी 3वटा राष्ट्रिय कीर्तिमान बनाएको नेपाल भारोत्तोलन सङ्घले जनाएको छ। सागरले स्न्याचतर्फ 128 केजी, क्लिन एन्ड जर्कमा 163 केजी र समग्रमा 291 केजी भार वहन गर्दै नयाँ कीर्तिमान बनाएका हुन्। उनले यसअघि आफ्नै नाममा रहेको 3वटा कीर्तिमान सुधार गरेका हुन्। यसअघि उनको नाममा स्न्याचमा 122, क्लिन एन्ड जर्कमा 162 र कुलमा 284 केजीको कीर्तिमान थियो। 16 वर्षपछि नेपालले वर्ल्ड भारोत्तोलन च्याम्पियनसिपमा भाग लिँदा 5 खेलाडीले सहभागिता जनाएका थिए। लामो समयपछि वर्ल्ड च्याम्पियनसिपमा सहभागिता जनाएको नेपालका 5 खेलाडीले नै राष्ट्रिय कीर्तिमान सुधार गर्ने लक्ष्य राखेका थिए। तर पुरुषतर्फ सागरसहित विशाल सिंह विष्टले 96 केजी तर्फ र विकास पट्टले 81 केजी तर्फ नयाँ राष्ट्रिय कीर्तिमान बनाएका थिए। नेपालका महिला खेलाडी द्वय टिकामाया गुरुङ र शारदा चौधरीले पनि राष्ट्रिय कीर्तिमान बनाउन सकेनन्। चीनमा 19औं एसियाली खेलकुदको तयारीमा रहेका खेलाडीले वर्ल्ड च्याम्पियनसिप खेल्ने मौका पाएका थिए। वर्ल्ड च्याम्पियनसिप खेलेका 5 खेलाडीले सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हन्झाओमा हुने 19औं एसियन गेम्समा पनि सहभागिता जनाउने बताइएको छ। इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनह्याम हटस्परले शेफिल्ड युनाइटेडलाई पराजित गरेको छ। खेलको 98औं मिनेटसम्म 1-0 ले पछाडि रहेको स्थितिलाई उल्टाउँदै घरेलु मैदानमा टोटनह्यामले 2-1 को जित निकालेको। थप गरिएको 12 मिनेट समयको 9औं मिनेटमा रिचार्लिसनले इभान पेरिसिचको कर्नरमा हेडर मार्फत गोल गरे। त्यसको 2 मिनेटपछि उनकै पासमा डेजान कुलुसेव्स्कीले गोल गर्दै टोटनह्यामलाई लगातार जित दिलाएका हुन्। यो जितसँगै 5 खेलमा 4 मा जित र 1 मा बराबरी सहित टोटनह्याम 13 अङ्क जोडेर दोस्रो स्थानमा छ। शेफिल्ड भने 5 खेलमा 1 अङ्कका साथ 17औं स्थानमा रहेको जनाइएको छ।
अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।